चीनले मे एकबाट नेपाली नागरिकसँग भिसा शुल्क नलिने निर्णय गरेको छ स्थित चिनिया दूतावासका अनुसार नेपालका लागि चाइनिज राजदूत चेन सोङले नेपाल र चीन बीचको मित्रता प्रवर्धन गर्न र सेवा आदान प्रदानलाई थप सहज बनाउनका लागि यो निर्णय गरेको जनाएको छ नेपालले सन् दुई हजार सोह्रदेखि चिनिया पर्यटकका लागि भिसा निशुल्क गरेको छ चीनले पनि भिसा निशुल्क गर्नुपर्ने भन्दै नेपालको तर्फबाट पटक पटक प्रयास भएको थियो यसअघि चीनको भिसाको लागि तिन हजार नौ सय रुपैयाँ तिर्नुपर्ने थियो